रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। लकडाउन खुकुलो पार्ने सरकारको तयारी यथास्थितिमा खुकुलो पार्दा जोखिम बढ्ने विज्ञहरूको भनाई। लक्षणविहीन समुदायमा कोरोना फैलिएपछि कन्ट्याक्ट ट्रेसिङ र परीक्षणमा समस्या। नेपालगञ्ज उपमहानगरपालिकामा 3 दिनका लागि निषेधाज्ञा जारी। छिमेकी प्रदेशमा कोरोना संक्रमण देखिएपछि 7 दिनका लागि सीमा सील गर्ने कर्णाली सरकारको निर्णय। राजस्व कम भएपछि ऋण र सहायतामा जोड दिने सरकारको तयारी। स्वास्थ्य क्षेत्रमा सुधार गर्दै तत्काल रोजगार उत्पादन हुने गरी बजेट ल्याउन सरकारलाई जानकारहरूको सुझाव। कोरोना भाइरसको संक्रमणका कारण अत्यावश्यक स्वास्थ्य सामग्रीको आयात नियमित नभएपछि अमेरिकाद्वारा स्वदेशी उत्पादन र प्रयोगमा प्राथमिकता दिने तयारी। र स्पेनको शीर्ष डिभिजनको लीग फुटबल ला लिगा आगामी जुनबाट पुनः सुरु गरिने। क्लबहरूले यसै साताबाट प्रशिक्षण थाल्ने। सुरुमा इन्द्रलक्ष्मी, समाचार अब विस्तारमा। कृषि उत्पादनमूलक उद्योग अति आवश्यक वस्तुको ढुवानी तथा बिक्री र पूर्वाधार निर्माणमा रोक नलाग्ने गरी लकडाउनको नयाँ ढाँचा तयार पारिएको छ। कोभिड-19 संक्रमण नदेखिएका जिल्लामा आगामी 26 गतेदेखि लकडाउन खुकुलो पार्न नयाँ ढाँचा बनाइएको हो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा हिजो 9वटा मन्त्रालय र 4वटै सुरक्षा निकायका अधिकारी सम्मिलित अनौपचारिक बैठकमा लकडाउनको नयाँ ढाँचाबारे छलफल भएको थियो। मुख्य सचिव लोकदर्शन रेग्मीको अध्यक्षतामा गठित समितिले बैठकमा वैशाख 26 गतेबाट लकडाउनको स्वरूपमा फेरबदल हुने गरी प्रस्ताव पेश गरेको थियो। बैठकमा सहभागी एक अधिकारीले कान्तिपुरसँग भने कोभिड-19 संक्रमण नदेखिएका जिल्लामा लकडाउन खुकुलो हुने गरी खाका तयार भएको छ। यसलाई उच्चस्तरीय समन्वय समितिले आज अनुमोदन गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्नेछ। सुरक्षा अधिकारीहरूले संक्रमण देखिएका जिल्ला र भारतीय सीमा क्षेत्रलाई रेड जोन घोषणा गर्न सुझाव दिएका छन्। संक्रमण नदेखिएका हिमाली र पहाडी जिल्लाभित्र आन्तरिक आवागमन खुकुलो बनाउन प्रस्ताव गरिएको छ। कृषि बाली लगाउने समय भएकाले पनि लकडाउन लचिलो बनाउन लागि एक अधिकारीले बताए। भारतले नेपालसँग सीमा जोडिएका 16 जिल्लालाई ग्रीन जोन, 6 जिल्लालाई अरेन्ज जोन र 1 जिल्लालाई रेड जोन घोषणा गरेको छ। यताका सुरक्षा निकायका प्रमुखहरूले भने आवागमन ठप्प बनाउन तराई, मधेस सहित दक्षिणतर्फका सबै जिल्लालाई रेड जोन घोषणा गर्न सुझाव दिएका छन्। हिजोको बैठकमा सहभागी अधिकारीहरूका अनुसार 77 वटै जिल्लालाई उच्च जोखिम र सामान्य गरी 3 तहमा विभाजन गरेर त्यही अनुसार कृषि उपज, पशुपालन, उत्पादनमूलक उद्योग, दैनिक उपभोग्य वस्तुको बिक्री वितरण, भण्डारण तथा ढुवानीमा खुकुलो बनाइनेछ। विद्यालय, चलचित्र घर, भिडभाड हुने बजार, सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा भने अहिले लगाइएको रोकलाई नै निरन्तरता दिइने ती अधिकारीले बताएका छन्। संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा सरकार चुकिरहेको भन्दै विज्ञहरूले भने नेपालगञ्जमा फैलिएको संक्रमणले त्यही सन्देश दिएको जनाएका छन्। संक्रमितको कन्ट्याक्ट ट्रेसिङ चुस्त बनाउन र दैनिक 3000 सम्म पीसीआर परीक्षण गर्न उनीहरूले सुझाव दिएका हुन्। यथास्थितिमा लकडाउन खुकुलो पार्दा स्वास्थ्य चुनौती आउन सक्ने उनीहरूको चेतावनी छ। सरकारले लकडाउनबारे निर्णय गर्नुअघि नेपालगञ्ज घटनालाई राम्ररी केलाउन आवश्यक रहेको औल्याउँदै नारायणी अस्पताल वीरगञ्जका डाक्टर निरज सिंहले भन्नुभयो, हामीले 1.5 महिना मुलुकलाई रोक्यौं, तर यो समयमा अस्पताल, जनशक्ति र चिकित्सकीय सामग्री परीक्षण आदिको अवस्था बलियो पार्न भने सकेनौं। अब सबै तयारी कागजमा मात्रै भयो, अस्पतालमा भने भएन। चैत्र 11 गतेबाट सुरु भएको लकडाउनको आज 43 दिन पुग्दैछ। अबको 2 दिनदेखि 3 साताभित्र कोभिड-19 को केस कति बढ्छ त्यस आधारमा मुलुकको भविष्य निर्धारण हुने औल्याइएको छ। उहाँले भन्नुभयो, 1.5 महिनादेखि अन्तर्राष्ट्रिय नाका बन्द छ, तर संक्रमण भित्रभित्रै फैलिरहेको छ। यो संक्रमणको विस्तार अझ केही सातापछि मात्रै स्पष्ट हुन्छ। अन्य मुलुक जस्तै नेपालमा 81 संक्रमितको संख्या बढ्न सक्ने उल्लेख गर्दै चिकित्सकहरूले त्यसलाई नियन्त्रण गर्न सतर्कता अपनाउनु पर्ने बताएका छन्। नेपालगञ्जमा संक्रमण समुदायमा सरिसकेकोले अन्य क्षेत्रमा पनि बढ्न सक्ने उनीहरूको विश्लेषण छ। नेपालगञ्जमा कोभिड-19 संक्रमण फैलिन नदिन र संक्रमित व्यक्तिसँग सम्पर्क भेटघाट भएका व्यक्तिको खोजीलाई सहज बनाउन निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासनमा हिजो भएको सर्वदलीय र सर्वपक्षीय बैठकको सुझावपछि आज 11 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरिएको हो। आइतबार एकै दिन 15 जनामा संक्रमण पुष्टि भएपछि कति जनाको पीसीआर परीक्षण गर्ने भन्ने अन्यल बढेपछि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले बताउनुभयो। उहाँले भन्नुभयो, निषेधाज्ञाले कन्ट्र्याक्ट ट्रेसिङ सजिलो हुन सक्छ। धेरै जनामा संक्रमण देखिएपछि लकडाउन कडा हुने अनुमानमा
हिजो बिहान बजारमा किनमेल गर्नेको भिड लागेको थियो। सर्वसाधारणले सामाजिक दूरी समेत कायम गरेका थिएनन्। निषेधाज्ञा जारी भएपछि सर्वसाधारणले घर बाहिर निस्कन पाउने छैनन्। अति आवश्यक बाहेक गाडी गुड्न दिइने छैन। नेपालगञ्जका 4 स्थान यसअघि नै सिल गरिएका छन्। नेपालगञ्ज 5 का एक वृद्धमा शुक्रबार संक्रमण पुष्टि भएको थियो। उनीसँग सम्पर्क भएकाहरूको परीक्षण गर्दा आइतबार नेपालगञ्ज 8 मा 14 जना र नेपालगञ्ज 5 डीएसपी रोडका 1 जना गरी 15 जनामा संक्रमण देखिएको थियो। हालसम्म कोरोना संक्रमण नदेखिएको एकमात्र प्रदेश कर्णाली 7 दिनका लागि सिल गर्ने निर्णय भएको छ। प्रदेश विपद व्यवस्थापन समितिको हिजो बसेको बैठकले छिमेकी प्रदेश सुदूरपश्चिम र प्रदेश 5 बाट संक्रमण भित्रिने जोखिम आकलन गर्दै यस्तो निर्णय गरेको हो। सामाजिक विकास मन्त्री एवं प्रदेश स्तरीय कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय कार्य समितिका संयोजक दल रावलले अब कर्णाली प्रदेशमा प्रवेश गर्ने सबै नाकामा आवत जावत पूर्ण रूपमा बन्द गरिने बताउनु भएको हो। कर्णालीका हुम्ला, मुगु र डोल्पा अन्य प्रदेशका साथै चीनसँग पनि जोडिएका छन्। सुर्खेत, सल्यान, रुकुम पश्चिम र कालीकोट अन्य प्रदेशका जिल्लासँग जोडिएका छन्। लकडाउनपछि आफ्ना नागरिक अलपत्र परेको भन्दै प्रदेश सरकार र स्थानीय सरकारले उद्धार गरी धेरैलाई गाउँ फिर्ता गरे। मन्त्री रावलले भन्नुभयो, यो निर्णयबाट कर्णालीका कुनै पनि जिल्लामा कतैबाट मान्छे प्रवेश गर्न पाउने छैन। संघीय सरकारले लागू गरेको लकडाउन पनि कडाइका साथमा पालना गरिनेछ। मुख्यमन्त्री महेन्द्र बहादुर साईको अध्यक्षतामा बसेको बैठकले प्रदेशका विभिन्न 27 स्थानमा चिकित्सक सहितको स्वास्थ्य कर्मीको टोली खटाउने निर्णय पनि गरेको छ। गाउँपालिकाका केन्द्र, प्रमुख बजार क्षेत्र जस्ता रणनीतिक स्थानमा टोली परिचालन गरिने मन्त्री रावलको भनाइ छ। राजस्व संकलन कम भएपछि सरकारले स्रोत जुटाउन वैदेशिक सहायता तथा ऋणमै जोड दिने भएको छ। यस वर्षको बाँकी अवधि र आगामी आर्थिक वर्षका लागि वैदेशिक सहायता तथा ऋणमा जोड दिने अर्थमन्त्री युवराज खतिवड़ाले बताउनु भयो। कोरोना भाइरस संक्रमणको त्रासका कारण मुलुक लकडाउनमा रहेकाले सरकारी राजस्व संकलन निकै कम हुँदै गएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा अर्थमन्त्री खतिवड़ाले हिजो राजस्व संकलनबाट भइरहेको खाडललाई वैदेशिक सहायता परिचालनले परिपूर्ति गर्ने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कोरोनासँग मात्रै सम्बन्धित रकम पनि ठूलो आउन लागेको छ। आर्थिक पुनरुत्थानका लागि 1.5 खर्ब जति रकम सम्झौताको अवस्थामा पुगेको छ। अरू सम्झौता पनि गर्दैछौं। कोरोनाको जोखिमपछि सरकारलाई राजस्व संकलनमा चाप परेको छ। चैत मसान्तसम्म सरकारले 4 खर्ब 88 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेकोमा 1 खर्ब 88 अर्ब रुपैयाँले कम अर्थात् 3 खर्ब 76 अर्ब रुपैयाँ मात्रै संकलन भएको छ। यस मध्ये सबैभन्दा कम भन्सार राजस्व संकलन भएको छ। अर्थमन्त्री खतिवड़ाले भन्नुभयो, पछिल्ला दिनमा भन्सार राजस्वमा मासिक लक्ष्यको 1/4 मात्रै उठ्ने गरेको छ। भन्सार मात्रै होइन, मूल्य अभिवृद्धि कर, अन्तशुल्क लगायत पनि प्रभावित भएका छन्। त्यसले गर्दा चालु वर्षको राजस्व लक्ष्य हासिल हुनेमा चाप सिर्जना भएको छ। यसकारण अब वैदेशिक सहायता तथा ऋणमा जोड दिनु परेको उहाँको भनाइ छ। अर्थ मन्त्रालयका अनुसार यसै वर्षका लागि विश्व बैंकबाट 3 अर्ब 48 करोड रुपैयाँ, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 13 अर्ब 9 करोड रुपैयाँ र एसियाली विकास बैंक एडीबीबाट 30 अर्ब 50 करोड रुपैयाँ बराबर ऋण लिने निश्चित जस्तै भएको छ। यसबाहेक आईएमएफबाटै थप 13 अर्ब रुपैयाँ ऋणका लागि सरकारले प्रस्ताव गरिसकेको छ। गृह मन्त्रालयले दक्षिणतर्फ सशस्त्र प्रहरीका थप 378 बोर्डर अब्जर्भेसन पोस्टको स्थायी संरचना राख्ने गरी विस्तृत खाका पेश गर्न सशस्त्र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। गृहमन्त्री रामबहादुर थापाले हिजो सशस्त्र प्रहरी महानिर्देशक शैलेन्द्र खनाललाई बोलाएर प्रभावकारी रूपमा सीमा सुरक्षा व्यवस्थापन गर्नका लागि थप जनशक्ति र युनिट राख्ने गरी योजना माग गर्नु भएको हो। अहिले भारततर्फ सीमा सुरक्षा गर्न सशस्त्र प्रहरीका 120 वटा स्थायी संरचना सहितका बीओपी छन्। लकडाउनपछि सीमा आवागमन बन्द गर्न अस्थायी प्रयोजनका लागि 1213 वटा चेक पोइन्ट खडा गरिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमणको त्रासका बीच आगामी आर्थिक वर्षको बजेटको तयारी तीव्र पारिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले मन्त्रालयगत छलफलहरू सकिएको र बजेटसँगै यसका सिद्धान्त र प्राथमिकता, आर्थिक सर्वेक्षण, संस्थानहरूको विवरण लगायत 1.5 दर्जन प्रकाशनहरूको समेत तयारी भइरहेको जानकारी दिनुभयो। यसैबीच अर्थविदहरूले भने रोजगारी तथा उत्पादनलाई केन्द्रमा राखेर बजेट तर्जुमा गर्न सरकारलाई सुझाव दिएका छन्। स्वास्थ्य सेवा प्रणालीमा आमूल सुधार गरी महाव्याधिले सिर्जना गरेको
वर्तमान अवस्थाको व्यवस्थापन गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने किसिमको कार्यक्रमहरू ल्याउनु पर्ने उनीहरूको भनाइ छ। कोरोना संक्रमणका कारण नेपालको समेत अर्थतन्त्र सुस्त बनेको छ। मुलुकमा भित्रने रेमिटेन्स कम हुँदै गएको छ भने पर्यटन क्षेत्र ठप्प छ। राजस्व परिचालनमा उल्लेख्य कमी आएको छ। अर्थतन्त्रका हरेक क्षेत्र चलायमान हुन नसकेपछि लामै समयसम्म यसको प्रभाव देखिने पक्का छ। नयाँ बजेट निर्माणको तयारीमा जुटेको सरकारले आगामी आर्थिक वर्षको आय व्यय तयार पार्दा अहिलेको क्षति न्यूनीकरण गर्दै मुलुकको अर्थतन्त्रलाई सकारात्मक दिशा दिने कार्यक्रमहरूलाई ध्यानमा राख्नुपर्ने अर्थविदहरूको सुझाव छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दाखेरि प्राथमिकताहरू परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको छ। सबभन्दा पहिला राहतमा ध्यान दिनुपर्छ, किन भन्दाखेरि कोभिड-19को लकडाउनको कारणले थुप्रै मानिसले रोजगारी गुमाएका छन्, जसको तत्कालै रोजगारी सृजना गर्नुपर्ने छ। ग्रामीण क्षेत्रमा रोजगारी सृजना हुने खालका ग्रामीण पूर्वाधार जन्ने कार्यक्रमहरू सरकारले अगाडि विस्तार गर्नुपर्ने छ। तेस्रो चाहिँ स्वास्थ्य आउँछ। स्वास्थ्यको पूर्वाधार हामीले देखिहाल्यौँ धेरै कमजोर रहेछ। त्यस कारणले स्वास्थ्यको पूर्वाधार विस्तार गर्नुपर्ने, लगानी वृद्धि गर्नु तेस्रो प्राथमिकता र चौथो चाहिँ कृषि। अहिलेको महामारीले विश्वका शक्ति राष्ट्रहरूको स्वास्थ्य प्रणालीलाई समेत उदाङ्गो पारेको छ। नेपाल सहित विश्वका कुनै पनि मुलुक 81 आइलाग्ने यस प्रकारको महामारीसँग जुझ्न अक्षम रहेको तथ्य अहिले छर्लङ्ग भएको छ। स्वस्थ शरीरले मात्र स्वस्थ समाज र समुन्नत मुलुक निर्माणमा भूमिका खेल्न सक्छ। यसलाई आगामी बजेटले सम्बोधन गर्नुपर्ने योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री बताउनुहुन्छ। यसले नेपाली जनमानसमा के भने एउटा राष्ट्रको वातावरण चाहिँ ल्याइराखेको छ। त्रास भने के भने देखिने पनि रहन्छ, कतिपय सिम्टमहरू पनि हुँदो रहेछ भन्ने भएपछि मलाई पनि छ कि मैले सँग बितेर मान्छेसँग पनि छ कि त्रास रहिरहेको हुनाले अहिलेको बजेटले प्राथमिकता दिनुपर्ने कुरो भने के भने सबै नेपालीलाई हामीले टेस्ट गरेर पुरा गर्छौँ भन्नु पर्यो। त्यसो भएपछि मान्छेहरूलाई के भने मनोवैज्ञानिक रूपले पनि सरकारले चाहिँ धारस दिएको छ, हामी सुरक्षित रहन सक्छौँ भन्ने कुरो आउन सक्छ। अनि त्यसो भएपछि आफूले गर्नुपर्ने काममा मान्छेहरू पनि ढुक्क भएर लाग्न सक्ने अवस्था हुन्छ। स्वदेशमा ठूलो संख्यामा युवाहरू बेरोजगार छन् भने करिब 45 लाख रोजगारीका लागि विभिन्न मुलुक पुगेका छन्। संक्रमणका कारण विश्वमै ठूलो आर्थिक मन्दी छाउने विभिन्न अन्तर्राष्ट्रिय संगठनको प्रक्षेपणसँगै ती नेपाली पनि स्वदेश फर्कने सम्भावना उच्च छ। उनीहरूका लागि स्वदेशमै रोजगारी सृजना गर्नु सरकारका लागि निकै ठूलो चुनौती हो। यी र यस्ता चुनौतीको सामना गर्न सरकारले अनुत्पादक क्षेत्रको खर्च कटौती गर्दै कृषिलाई व्यवसायीकरण र उपलब्ध स्रोत साधनको उच्चतम उपभोग गरी रोजगारी सृजना गर्नु आवश्यक छ। पूर्व अर्थमन्त्री महेश आचार्य कृषि क्षेत्रमा आत्मनिर्भर हुने गरी एलोकेसन चाहिँ गर्नुपर्दछ र यसो गर्नुको फाइदा चाहिँ यी क्षेत्रमा तत्काल रोजगारीका अवसरहरू चाहिँ सृजित हुन सक्दछन् र ठूलो संख्यामा रोजगारी चाहिँ गुमाएका मानिसहरू चाहिँ रोजगारीको चाहिँ अवसरहरू सृजना गर्न सक्ने ठाउँ हुन्छ र यो कुराले चाहिँ तेस्रो प्राथमिकता स्वतः निर्धारण हुन्छ कि यसोटी चाहिँ सरकारले जसरी हुन्छ रोजगारी चाहिँ बढाउने कार्यक्रममा चाहिँ बजेटको चाहिँ ध्यान केन्द्रित गर्नुपर्दछ। हाम्रो खर्च प्रणालीमा देखिएका थुप्रै अनुत्पादक खर्चहरू छन्, तिनलाई तत्काल कटौती गर्ने काम सरकारले गरोस्। महामारी नियन्त्रणमा लिए अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन विकसित राष्ट्रहरूलाई निकै कठिन हुने विभिन्न निकायहरूले आंकलन गरेका छन्। तर नेपाल जस्तो विकासशील मुलुकले भने यसलाई अवसरका रूपमा समेत सदुपयोग गर्न सक्ने पूर्व अर्थमन्त्री आचार्यको तर्क छ। यो व्याधिले चाहिँ एउटा अवसर पनि हामीलाई ल्याएको छ। हामीले हाम्रो कृषि क्षेत्र, जलविद्युतको क्षेत्र, पर्यटनको क्षेत्र, वनको क्षेत्रको अधिकतम उपयोग गरेर चाहिँ उत्पादन वृद्धि गरेर रोजगारी प्रवर्धन गर्न सक्ने सम्भावना देख्छु। रेमिटेन्समा कमी लगायत अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक रहेको अवस्थामा आउने दिनमा अवस्था थप खस्कने दात्री निकायहरूको अनुमान छ। यस्तो अवस्थामा सरकारले जारी राखेका संक्रमण नियन्त्रणका उपायलाई थप प्रभावकारी बनाउँदै बजेट मार्फत योजनाबद्ध कार्यक्रमहरू ल्याए यो विपत्तिलाई आत्मनिर्भर अर्थतन्त्र निर्माणको अवसरको रूपमा परिणत गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। कोभिड-19 प्रकोप र लकडाउनले मुलुकका आर्थिक संकटमा पर्ने भएपछि सरकारले प्रशासनिक खर्च कटौती गर्न सबै सरकारी सेवामा नयाँ कर्मचारी भर्ना बन्द गरेको छ। मन्त्री परिषदले वैशाख 14 मा राज्य कोषबाट तलब भत्ता पाउने र सरकारी लगानी रहेका सार्वजनिक संस्थान सहित सबै संगठित संस्थानमा नयाँ कर्मचारी भर्नामा रोक लगाउने निर्णय गरेको हो। मन्त्री परिषदले अत्यावश्यक बाहेकका कर्मचारी भर्ना र दरबन्दी थप एवं मिलानका लागि नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न समेत अर्को व्यवस्था नभएसम्म रोक लगाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो 24 घण्टामा कोभिड-19 का नयाँ संक्रमित नभेटिएको जनाएको छ। हालसम्म मुलुकमा 7 वर्षदेखि 81 वर्ष उमेरसम्मका 75 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 58 जना पुरुष र 17 जना महिला छन्। संक्रमित मध्ये 59 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 16 जना निको भइसकेका छन्। प्रदेश 1 मा 31, प्रदेश 2 मा 13, बागमतीमा 7, गण्डकीमा 2, प्रदेश 5 मा 17, सुदूरपश्चिममा 5 जना छन्। कर्णाली प्रदेशमा हालसम्म कोरोना संक्रमित देखिएका छैनन्। मुलुकमा सोमबार 24 घण्टामा 226 वटा नमुनाको पीसीआर परीक्षण गरिएको छ। हालसम्म देशभरि 13,640 नमुनाको पीसीआर परीक्षण भएको छ। खाडी तथा मलेसिया स्थित नेपाली दूतावासले करार अवधि समाप्त भएर अलपत्र परेका नेपालीलाई स्वदेश ल्याउनु पर्ने प्रतिवेदनको आधारमा परराष्ट्र मन्त्रालयले योजना बनाइरहेको छ। परराष्ट्रले भने जुन देशले किटान नै गरेर विशेष अनुरोध गरेको छ उनीहरूलाई नेपाल ल्याउने कार्यलाई प्राथमिकतामा राखेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीका अनुसार गैर कानूनी हैसियतमा रहेका झण्डै 30,000 नेपाली प्राथमिकतामा छन्। साउदी अरब, कुवेत र मलेसियाले गैर कानूनी हैसियतमा रहेका कामदारलाई पठाउने नीति लिएको छ। कुवेतले त क्याम्पमा राखिसकिएको पनि छ। कुवेतमा मात्र 7,000 नेपाली गैर कानूनी हैसियतमा रहेको सूचना प्राप्त भएको श्रम रोजगार पत्रकार समूहसँग उहाँले भन्नुभयो। आफ्नै जहाजमा फर्काउने भन्दा हामीले रेस्पोन्स गर्नुपर्छ, त्यो हाम्रा लागि ठूलो कुरा हो, उहाँको भनाइ थियो। युएले रोजगार करार पत्र समाप्त भइसकेका कामदारलाई पठाउन कम्पनीलाई अनुमति दिइसकेको छ। यसैबीच परिवार मात्रै बस्नका लागि छुट्याइएको क्षेत्रमा कामदारलाई राखेको भन्दै कतार सरकारले 1,855 कम्पनीलाई कारबाही गरेको छ। कतारले परिवार बस्ने र कामदार राख्ने क्षेत्र तोकेको थियो। लकडाउनका कारण उद्योग, व्यवसाय, पर्यटन, निर्माण लगायत क्षेत्र नराम्ररी प्रभावित भएको भन्दै प्रदेश 1 का निजी क्षेत्रका व्यावसायिक छाता संगठनले सहुलियत माग गरेका छन्। मोरङ व्यापार संघ र उद्योग संगठन मोरङले लकडाउनले उद्योग व्यवसाय बन्द भएको अवधिदेखि कम्तीमा 3 वर्षका लागि ब्याज दर 5% घटाई ऋण प्रवाह गर्ने व्यवस्था मिलाउन नेपाल राष्ट्र बैंक समक्ष माग गरेका हुन्। काम नभएको अवधिको पारिश्रमिक भुक्तानी गर्न न्यायोचित नहुने र व्यावहारिक रूपमा पनि भुक्तानी गर्न नसकिने उल्लेख गर्दै ती संस्थाले सोही अनुसारको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रममा किसानलाई पहिचान सहितको परिचय पत्रको व्यवस्था समेटिनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। अनुदानमा पारदर्शिता ल्याउन र कृषि वस्तु उत्पादन बढाउन आगामी वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा किसानका लागि स्वास्थ्य बीमाको समेत उचित व्यवस्था हुनुपर्ने उनीहरूको माग छ। खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी सहितको टोलीले प्रधानमन्त्री केपी शर्मा ओली र कृषि तथा पशुपन्छी मन्त्री घनश्याम भूषाललाई पठाएको सुझाव पत्रमा भनिएको छ नगर तथा नगर उन्मुख बस्तीमा कौशी करेसाबारीका लागि चाहिने उत्पादनसँग सम्बन्धित सामग्री सहज रूपमा उत्पादन गराउन नगरपालिका वडा तह र कृषि तथा पशु सेवा विकास केन्द्र बीच सहकार्य गर्नुपर्छ। संघीय सरकारले एकमुष्ट अनुदान उपलब्ध गराउने, नगरपालिकाले स्रोत साधन उपलब्ध गराउने र सेवा केन्द्रको सट्टा कृषि शाखाहरूले सहजीकरण गर्ने ढाँचा आवश्यक छ। शहरी श्रमिकलाई रोजगारदाता मार्फत नगद साझेदारी गर्ने, अनौपचारिक क्षेत्रका श्रमिकका लागि ठाउँ ठाउँमा स्थानीय सरकारको सुपरिवेक्षणमा स्वयंसेवी संस्था मार्फत भण्डारण सञ्चालन गर्ने व्यवस्था मिलाउन पनि सुझाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमण महामारीका बीच अत्यावश्यक N95 मास्क, औषधि लगायतका सामग्री आयात नियमित नभएपछि अमेरिकाले स्वदेशी उत्पादनलाई प्राथमिकता दिने भएको छ। मेडिकल सामग्री खरिद तथा बिक्रीमा प्राथमिकता दिन व्यापारी तथा आफ्ना नागरिकलाई निर्देशन दिने समेत तयारी भएको अल जजिराले उल्लेख गरेको छ। तत्कालका लागि स्वास्थ्य सामग्रीमा सो नियम लागू भए पनि अन्य क्षेत्रमा समेत लागू गरिने राष्ट्रपति डोनाल्ड ट्रम्पका वित्तीय सल्लाहकार पिटर नोभारोले बताउनु भएको छ। गत मार्च 80 बढी व्यापारिक समूहले औषधि, भ्याक्सिन लगायतका स्वास्थ्य सामग्रीको चरम अभाव हुने चेतावनी दिइसकेका थिए। यसैबीच विश्वभर संक्रमितको संख्या 36,42,210 पुगेको छ। 2,52,030 जनाले ज्यान गुमाएका छन्। 11,94,246 जना पूर्ण रूपमा संक्रमण मुक्त भइसकेका छन्। अमेरिकामा 12,12,448 जना संक्रमित पुग्दा 69,731 जनाले ज्यान गुमाएका छन्।
अब खेल प्रसङ्ग स्पेनको शीर्ष डिभिजनको लिग फुटबल ला लिगा आगामी जुनबाट पुनः सुरु गरिने भएको छ। क्लबहरूले यसै साता प्रशिक्षण थाल्ने र जुनको सुरुवातबाटै शीर्ष र दोस्रो डिभिजनको लिग थाल्ने योजना आयोजकको छ। खेलाडी र क्लबका कर्मचारीको स्वास्थ्य सुरक्षाका बारेमा क्लबले खेलकुद र स्वास्थ्य अधिकारीसँग प्रतिबद्धता जनाएपछि प्रशिक्षण गर्न दिन उनीहरू राजी भएका हुन्। तर यसअघि सबै खेलाडीको स्वास्थ्य परीक्षण गर्ने भएको छ। स्पेनमा गत मार्चबाट फुटबल अनिश्चितकालका लागि स्थगित भएको थियो। शीर्ष डिभिजनको ला लिगा सञ्चालनका लागि विभिन्न नियमहरू समेत परिमार्जन गरिएको छ। ला लिगा आयोजकले विज्ञप्ति जारी गर्दै सरकारले ल्याएका निर्देशिकाको पूर्ण पालना गर्दै खेलाडी र कर्मचारीको स्वास्थ्यमा कुनै जोखिम नपारी लिग आयोजना गर्ने बताएको छ। ला लिगाको जारी सिजनमा 11औं चरणका खेलहरू बाँकी नै छन्। लिग स्थगित हुँदा बार्सिलोना शीर्ष स्थानमा छ र ऊ दोस्रो स्थानको रियल मैड्रिड भन्दा 2 अङ्कले अघि छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभरको मौसम सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका पश्चिमी भूभागका अधिकांश स्थान तथा पूर्वका केही स्थानमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 13.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त भरे साँझ 6:40 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी अर्थविद एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मासँग कोरोनाले नेपालको अर्थतन्त्रमा पार्ने प्रभाव र त्यसमा सरकारले गर्नुपर्ने तयारीका बारेमा छलफल गर्दैछौँ। सुन्न नभुल्नुहोला। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन भने यही सकिन्छ। साथी बासु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।